जति पनि बिगिनरहरू हुनुहुन्छ जसले टेक्निकल एनालाइसिस भर्खर भर्खर सिक्दै हुनुहुन्छ, उहाँहरूले क्यान्डल स्टिकको बेसिक कन्सेप्ट बुझिसकेपछि अरू थुप्रै क्यान्डल स्टिक सिक्ने जर्नीमा लाग्नुहुन्छ र एक एक गरेर डोजी, माराबुजो, बुली सिङ्गल फिङ, बेरी सिङ्गल फिङ, मर्निङ स्टार, इभिनिङ स्टार, ह्यामर, सुटिङ स्टार, यस्ता अरू थुप्रै सिक्न सुरु गर्नुहुन्छ र यी सबै सिकिसकेपछि रियल चार्टमा खोज्न सुरु गर्नुहुन्छ र प्याटर्न पाएपछि त्यसको नाम र यसलाई रिड गर्ने तरिका बिर्सिनुहुन्छ र फेरि क्यान्डल स्टिक याद गर्ने जर्नीमा लाग्नुहुन्छ र यो प्रक्रिया वर्षौँसम्म निरन्तर चलिरहन्छ। र आज हामी यही भिडियोमा यही प्रब्लमको सोलुसनको बारेमा चर्चा गर्नेछौँ, जहाँ तपाईँ सिक्नुहुन्छ कि सबै प्याटर्नहरू नजाने पनि रियल चार्टमा आइडेन्टिफाई गर्न सक्नुहुन्छ र सो अवस्थामा बाई गर्ने कि नगर्ने भन्ने डिसिजन पनि लिन सक्नुहुन्छ। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, केही न केही नयाँ कुरा सिक्न भने पक्कै पाउनुहुनेछ। यो कन्सेप्टलाई बुझ्नुभन्दा पहिले क्यान्डल स्टिकको बेसिक फर्मेसनलाई बुझ्न जरुरी छ। यदि कुनै क्यान्डलको ओपन तल र क्लोजिङ माथि छ भने त्यो क्यान्डलको कलर ग्रिन हुन्छ र जेनरली त्यसलाई बुलिस क्यान्डल भनिन्छ। सेकेन्ड, जुन क्यान्डलको ओपन माथि र क्लोज तल छ भने त्यो क्यान्डलको कलर रेड हुन्छ र जेनरली त्यसलाई बेयरिस क्यान्डल भनिन्छ र त्यस क्यान्डलको हाई एन्ड लोलाई त्यस क्यान्डलको रेन्ज भनिन्छ। यदि यो बेसिक कन्सेप्ट हजुरलाई क्लियर छ भने अब कुनै क्यान्डल बन्छ भने तपाईँले आफूले आफूलाई दुईवटा प्रश्न गर्नुपर्छ। पहिलो, त्यस क्यान्डलको टोटल रेन्जको कम्पेरिजनमा क्लोज कहाँ भएको छ र दोस्रो, त्यस क्यान्डलको साइज आफ्नो प्रिभियस कुनै रिसेन्ट क्यान्डलहरूको कम्पेरिजनमा कस्तो छ। यदि पहिलो प्रश्नलाई हेर्ने हो भने यस प्रश्नको उत्तरबाट हामीलाई के थाहा हुन्छ भने त्यस क्यान्डलको प्राइसलाई कसले कन्ट्रोल गर्यो, बायरले वा सेलरले। यस क्यान्डलमा ओपन यहाँ थियो र थोरै तल पनि झर्यो र हाई यहाँ बन्यो र हाईको थोरै तल क्लोज पनि भयो र क्यान्डलको टोटल रेन्जको कम्पेरिजनमा क्लोज हाईको नजिक भयो र यस फर्स्ट क्वेसनको उत्तरबाट हामीलाई के थाहा भयो भने यस क्यान्डलको प्राइसलाई बायरले कन्ट्रोल गर्यो किनकि यसको क्लोज हाईको नजिक भयो। अब यो अर्को क्यान्डललाई हेरौँ, हुनसक्छ यो एउटा बुलिस क्यान्डल हो तर टोटल रेन्जको कम्पेरिजनमा यसको क्लोज ओपनको नजिक भएको छ, यसको मतलब यो क्यान्डलको प्राइसलाई सेलरहरूले कन्ट्रोल गरेका छन्। अब यी दुई क्यान्डलहरूलाई हेर्नुहोस्, यो हो बुलिस क्यान्डल र यो हो बेरिस क्यान्डल र यी दुवै टोटल रेन्जको कम्पेरिजनमा मिडलमा क्लोज भएका छन्, मतलब यो सेसनको बेला यसलाई न त बायरले न त सेलरहरूले यसको प्राइसलाई कन्ट्रोल गर्न सके जसले गर्दा यहाँ इनडिसिजन प्राइस एक्सन जेनेरेट भयो। र यसबाट महत्त्वपूर्ण सिकाइ के हो भने जब तपाईँ बाइङ गर्दै हुनुहुन्छ तब त्यस क्यान्डललाई बायरले कन्ट्रोल गरेको हुनुपर्दछ र यदि सेलिङ गर्दै हुनुहुन्छ भने त्यति बेला त्यस क्यान्डललाई सेलरले कन्ट्रोल गरेको हुनुपर्दछ र जहाँ इनडिसिजन छ मतलब न त प्राइस बायरले कन्ट्रोलमा छ न त सेलरको कन्ट्रोलमा छ, त्यस्तो अवस्थामा नो ट्रेड। यो त भयो सिङ्गल क्यान्डल स्टिक जहाँ प्राइसको आधारमा अब हजुरहरूले ट्रेड गर्ने या नगर्ने भन्ने डिसिजन लिन सक्नुहुन्छ। अब कुरा गरौँ यी दुई तिनवटा क्यान्डल स्टिकहरू मिलेर जुन प्याटर्न बन्छ त्यस्तो अवस्थामा कसरी डिसिजन लिने र ट्रेड गर्ने। जब तपाईँ क्यान्डल स्टिकहरूको हेल्पले प्राइस कसको कन्ट्रोलमा छ भन्ने कुरा थाहा पाउनुहुन्छ त्यतिखेर यी सबै क्यान्डल स्टिकहरूको नाम र काम गर्ने तरिका नसम्झे पनि हुन्छ। अब लेटेस्ट क्यान्डलहरूको साथसाथै अरू रिसेन्ट क्यान्डलहरूको बिहेभियर पनि हेर्नुपर्दछ। जसरी यो लास्ट क्यान्डललाई झट्ट हेर्दा सिधै थाहा हुन्छ कि यसको टोटल क्यान्डलको रेन्जको हाइकको नजिक क्लोज भएको छ, अर्थात् बायरहरूले यस क्यान्डललाई कन्ट्रोल गरेका छन्। तर यो प्रिभियस तिनवटा क्यान्डलहरूलाई हेर्दा के देखिन्छ भने यसमा भयभरको सेल्सहरू आएको छ र प्राइसलाई पुरै सेलरहरूले कन्ट्रोल गरेका थिए। र अब यसमा के प्रश्न आउँछ भने अब के यसमा प्राइस पुरै तरिकाले बायरको कन्ट्रोलमा आएको हो या अझै पनि सेलरहरूकै कन्ट्रोलमा छ। यसलाई बुझ्नको लागि हामीलाई यो तिनटै क्यान्डलहरूलाई एकैसाथ बुझ्नुपर्दछ र यसलाई एउटै क्यान्डलको रूपमा हेर्नुपर्दछ, अर्थात् यसलाई एउटैमा कम्बाइन गर्नुपर्दछ र यसको प्राइस एक्सनबाट इन्टरप्रिटेसन निकाल्नु पर्दछ। यो यी तिनवटै क्यान्डलहरूको लो पोइन्ट हो र यो हाई पोइन्ट हो, यसको ओपन यहाँ र क्लोज यहाँ भएको छ र अब हजुरहरूको एउटा नयाँ क्यान्डल बनेर रेडी भयो। अब यस नयाँ क्यान्डलको हिसाबले टोटल क्यान्डल रेन्जको हाईको नजिक क्लोज भएको छ। अब तपाईँ सजिलै भन्न सक्नुहुन्छ कि यी तिन क्यान्डलको प्राइस एक्सनमा प्राइसलाई लास्टसम्म बायरले नै कन्ट्रोल गरे। र अब यहाँ इम्पोर्टेन्ट कुरा के छ भने यी तिनटै क्यान्डल स्टिकको प्याटर्नलाई मर्निङ स्टार प्याटर्न भनिन्छ जसले बुलिस सिग्नललाई जेनेरेट गर्दछ। हामीले यस मेथडबाट यसको नाम थाहा नभए पनि प्राइसले के भन्न खोजेको छ यसको इन्टरप्रिटेसन गरियो।
अब सेकेन्ड इक्जाम्पलमा हेरौँ, जहाँ अपट्रेन्डको इन्डमा स्ट्रङ बुलिस क्यान्डल बन्दछ, जसको प्राइस कम्प्लिटली बायरको कन्ट्रोलमा छ। र यदि हजुरहरूलाई याद छ भने मैले आफ्नो प्रिभियस भिडियोमा यस्तो क्यान्डललाई बुलिस माराबुजो क्यान्डल भनिन्छ भनेको थिएँ। तर हामी यस भिडियोमा बिना क्यान्डलको नाम जानी पनि ट्रेन्डलाई इन्टरप्रिटेसन गर्न सिक्दैछौँ। अब तपाईँ यस क्यान्डललाई हेरेर सोच्दै हुनुहुन्छ होला, अबको क्यान्डल बुलिस क्यान्डल बन्यो भने म पक्कै बाय गर्छु। र यस्तै पनि हुन्छ, तर सानो बुलिस क्यान्डल बन्दछ, अब यस्तो अवस्थामा तपाईँले तुरुन्तै बाय गर्नु हुँदैन। अब तपाईँले यी दुवै क्यान्डललाई कम्बाइन गरेर हेर्नुपर्दछ। यसको लो यहाँ बनेको छ भने यसको हाई यहाँ, यसको ओपन यहाँ बनेको छ भने यसको क्लोज यहाँ। अब यस नयाँ क्यान्डलमा टोटल क्यान्डलको रेन्जको हिसाबले यसको क्लोज लोको नजिक बनेको छ र यसको प्राइसलाई सेलरले कन्ट्रोल गरेका छन्। त्यसैले यस्तो सिचुएसनमा कुनै पनि बाई ट्रेड गर्नु हुँदैन। यसरी प्राइस चार्टलाई हेर्दा लाग्छ कि यसको प्राइस सिधै डाउन हुन्छ। अब यी दुई क्यान्डलहरू मिलेर कुन प्याटर्न बन्छ त्यो मलाई थाहा छैन, र अब यसको नाम याद गर्न आवश्यक पनि छैन। यदि हजुरहरू क्यान्डल स्टिकको प्राइस एक्सनलाई हेरेर बायर वा सेलरहरूको बिहेभियर स्टडी गर्न सिक्नुभयो भने कुनै पनि क्यान्डलको प्याटर्नहरू याद गरिराख्न आवश्यक पर्दैन। अब हामी जाम दोस्रो प्रश्नमा, त्यस क्यान्डलको साइज आफ्नो प्रिभियस कुनै रिसेन्ट क्यान्डलको कम्पेरिजनमा कस्तो छ। यसमा तपाईँले जुन क्यान्डलहरूलाई स्टडी गरेर बायर वा सेलरहरूको बिहेभियर जान्ने प्रयास गर्नुभएको छ, त्यसको प्रिभियस क्यान्डलहरूले त्यस्तै डाइरेक्सनमा सपोर्ट गरेका छन् कि छैनन्। जसरी यहाँ प्राइस रिट्रेस गरेपछि सपोर्ट एरियामा स्ट्रङ बुलिस क्यान्डल बनाएको छ, र यसमा थाहा हुन्छ कि प्राइस बायरहरूले कन्ट्रोल गरेका छन्। तर प्रिभियस रिसेन्ट क्यान्डलहरूमा जब प्राइस तल झर्दै थियो, त्यसमा प्राइसको कन्ट्रोल सेलरहरूसँग थियो। यसको साइजको तुलनामा रिसेन्ट बायरहरूको क्यान्डल साह्रै सानो छ, र अब यो हेर्दा तपाईँलाई थाहा भयो कि जुन रिसेन्ट मुभ बायरहरूले ल्याए त्यसको प्रिभियस केही क्यान्डलहरूको तुलनामा जहाँ सेलरहरूले आफ्नो पावर देखाएको थिए त्यसको अगाडि धेरै थोरै छ, र अझै पनि सेलरहरूले इजिली यसको प्राइसलाई कन्ट्रोल गर्न सक्दछन्। किनकि यहाँ भएको रिसेन्ट प्राइस एक्सनको हिसाबले हेर्दा बायरहरूको भन्दा सेलरहरूको कन्ट्रोल प्राइसमा धेरै छ। यद्यपि लास्ट क्यान्डलमा बायरले कन्ट्रोल धेरै लिएको छन्, तर यसको प्रिभियस क्यान्डलहरूसँग कम्बाइन गरेर हेर्दा थाहा हुन्छ कि अझै पनि सेलरहरू यसमा कन्ट्रोल गर्दैछन्, र फेरि सेलरहरूले नै आफ्नो वर्चस्व देखाउन सक्छन्, र यो अवस्थामा बाई ट्रेड नलिनु नै बेस्ट हुन्छ। यो इक्जाम्पलबाट हामी हेरौँ, रिसेन्टली दुईवटा क्यान्डलहरूको प्राइस एक्सनको हिसाबले प्राइसलाई बायरहरूले स्ट्रङली आफ्नो कन्ट्रोलमा लिएको छ, र रिसेन्टली यसको प्राइस साइजको कम्प्यारिजनमा सानो छ। यसबाट हामीलाई के थाहा भयो भने जुन मुभ भयो त्यसमा स्ट्रङली बायरहरूको हात छ, र सेलरहरूले रिसेन्टली यसलाई कन्ट्रोल गर्न सक्दैनन्, र यस्तो अवस्थामा तपाईँले बाय गर्न सक्नुहुन्छ। र यो केवल अपसाइडमा मात्र नभई डाउनसाइडमा पनि गर्न सक्नुहुन्छ। यसमा पहिले प्राइसको ट्रेन्डलाई आइडेन्टिफाई गर्ने प्रयास गर्नुपर्दछ। यदि प्राइस डाउन ट्रेन्डमा छ भने र कुनै रेजिस्टेन्ट एरियामा पनि छ भने रिसेन्टको क्यान्डलहरूलाई स्टडी गर्न सुरु गर्नुहोस्, र यसमा कुनै प्याटर्न खोज्नु पर्दैन। तपाईँले केवल हेर्नुपर्दछ कि दुई तिनवटा क्यान्डल मिलाउँदा सेलरको स्ट्रङ कन्ट्रोलमा छ कि छैन, र यदि प्राइसलाई पुरै सेलरहरूले कन्ट्रोल गर्न सुरु गरेको छन् भने त्यति बेला लास्ट क्यान्डलको साइज रिसेन्ट पुरानो बायरको कम्पेरिजनमा त्यसको एभरेजभन्दा धेरै हुनुपर्छ। र यी सबै कम्पेरिजन गर्दा तपाईँलाई कन्फर्मेसन मिल्यो भने तपाईँ सर्ट सेल गर्न सक्नुहुन्छ। यी जति पनि सबै क्यान्डल स्टिक प्याटर्नहरू छन्, यसको पछाडिको साइकोलोजी भनेको त्यस समयमा स्ट्रङली प्राइसलाई कसले कन्ट्रोल गरेको छ भन्ने हो। यसैको आधारमा तपाईँलाई सबै क्यान्डल स्टिक प्याटर्नहरू सिकाइन्छ र ट्रेडिङ प्लान पनि दिइन्छ। त्यसैले ओन्ली लर्न दिस साइकोलोजी। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि हजुरहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो र यसबाट केही कुरा सिक्न मिल्यो भने यस च्यानललाई लाइक एन्ड सब्सक्राइब अवश्य गर्नुहोला। हस् त, धन्यवाद।